नमस्ते। शिक्षक सेवा आयोगको विज्ञापनको विषयमा पछिल्लो समयमा भएको अपडेट सँग सम्बन्धित रहेर भिडियो बनाउनु न सर, किन हो हजुरले अहिले शिक्षक सेवा आयोगको भिडियो बनाउनु भएको छैन भन्नुभएको थियो। त्यो कमेन्टलाई मैले सिरोपर गर्दै यो भिडियो बनाउँदैछु र यो भिडियोमा मैले सोचेको थिएँ यो टपिक्स राखेर अर्कोचोटि विज्ञापन भएपछि मात्रै शिक्षक सेवा आयोगको विज्ञापन भयो भनेर तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिन मन लागेको थियो। तर के कुरा भइरहेको छ अहिले पछिल्लो समयमा शिक्षक सेवा आयोगमा भएको काम कर्तव्य कामहरू भनौँ न कुन रफ्तारले अगाडि बढिरहेको छ, के कुरा भइरहेको छ त्यसैको विषयमा फेरि अपडेट दिनु न सर भनेको कारणले मैले आज यो भिडियो बनाउँदैछु। सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई एउटा सानो सूचना प्रवाह गर्न चाहन्छु। यदि तपाईँ घरमै बसेर निमोनिक टेक्निकको शिक्षक सेवा आयोगको पहिलो पेपरको पहिलो खण्डको एक महिनाको निमोनिक टेक्निक क्लास लिन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। क्लास अहिले धमाधम चलिरहेको छ, 1000 रुपियाँ डिस्काउन्ट राखेको छु सीमित समयको लागि। अबको केही दिनमा त्यो जुन 1000 को डिस्काउन्ट छ त्यो बन्द हुनेछ, त्यसैले तपाईँले आफ्नो फाइदाको लागि अहिले नै तुरुन्तै यो नम्बरमा कन्ट्याक्ट गरेर क्लासमा जोइन हुन सक्नुहुन्छ यदि इच्छा छ भने। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। अहिलेसम्म मैले शिक्षक सेवा आयोगको पछिल्लो समयमा निस्केको अपडेटहरू तपाईँहरूलाई बारम्बार दिइरहेको छु र आज यो भिडियो बनाउनुको उद्देश्य अरू केही नभएर तपाईँहरूलाई यो कुरा अहिले के भइरहेको छ भन्ने कुरा चाहिँ जुन आएको छ त्यसैको बारेमा जानकारी दिँदैछु। अहिले मैले आज बिहानदेखि मैले धेरैवटा पोस्टहरू देखेँ होइन फेसबुकमा कि भोलि खुल्दैछ शिक्षक सेवा आयोग। मैले नि सोचेँ एकदम सही कुरा गर्नुभएको रहेछ, अनि त्यसपछि गएर मैले हेर्दाखेरि बुझ्दाखेरि के रहेछ भनेर बुझ्दाखेरि के रहेछ, 1 हप्ताको जुन समय छ अझै पनि बाँकी छ। शिक्षक सेवा आयोगले निकालेको जुन वार्षिक क्यालेन्डर अनुसार मङ्सिर महिनामा परीक्षा गरिनेछ, शिक्षक सेवा आयोगको खुल्ला विज्ञापन हुनेछ भनिएकोमा अझै पनि 1 हप्ता बाँकी छ। त्यसैले भनिएको होला सायद भोलि। मैले पनि तपाईँहरूलाई यो कुरा जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु र शिक्षक सेवा आयोगको अध्यक्षले भन्नुभएको छ कि शिक्षक सेवा आयोगको नयाँ विज्ञापन जुन खुल्ला विज्ञापन हुनेछ त्यो चाहिँ हामी मङ्सिरको 29 गतेसम्म वेट गर्नुहोस्, हामी अवश्य त्यसलाई गर्नेछौँ। अनि त्यसपछि यदि त्यो भएन भने जसरी पनि हामीले पुसको 1 गतेभित्र नै हामी जसरी नै विज्ञापन गर्नेछौँ भनेर प्रवक्ताले बोल्नुभएको छ। यसले गर्दा यो कारणले गर्दा पनि हामीले अझै यो जुन हाम्रो सिकाइको रफ्तार छ यसलाई अझै बढाउनु पर्ने बेला भएको छ र भनौँ शिक्षक सेवा आयोगको विज्ञापन खुल्दैन कि भन्ने अन्यलता अब तपाईँहरू माझबाट हटिसकेको छ। हामी सबैले यो देखिसकेका छौँ, बुझिसकेका छौँ र लास्टको अपडेट हिजोको मात्रै यो अपडेट हो कि शिक्षक सेवा आयोगले पुसको 1 गतेसम्म कुनै पनि हालतमा शिक्षकको नयाँ विज्ञापन गर्नेछ। त्यसैले आजको यो भिडियोमा सानो सूचना थियो जुन तपाईँहरूलाई दिनुपर्ने महत्त्वपूर्ण लाग्यो, त्यसैले यो भिडियो बनाइदिइहालेँ जस्तो लाग्छ। त्यस्तै सुझाव र सल्लाह दिनुहोला र यदि तपाईँ नयाँ आउनुभएको छ, टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।